नमस्कार एनटीवी कोहलपुर समाचार में स्वागत छ म पुरुषोत्तम सापकोटा र सांकेतिक रण में हुनुहुन्छ दोबासी दीपा थापा। स्थानीय तह को आगामी बैशाख में हुने निर्वाचन का लागि आयोगले आवश्यक तैयारी तीव्र बनाएको छ। उम्मेदवार को अंतिम नामावली प्रकाशन हुनु पूर्व नै मतपत्र छपाई सुरु हुनेछ। आज को समाचार में नामावली प्रकाशन अघि नै मतपत्र छाप्नुपर्ने अवस्था को कारण बताउनेछौं। त्यसबाहेक बाँकेमा आतंक मचाइरहेको पार्टीबाग नियन्त्रण में लिएर चितवन राष्ट्रीय निकुञ्ज पठाइएको विषय छ। अनि वर्ष दिन अघि आफ्ना चार सन्तान सहित नदी में हाम फालेर दैलेखकी सुकी बडुवालले गरेको आत्महत्या घटनामा सुनाइएको फैसलाको चर्चा गर्नेछौं। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन हुन करिब एक महिना अघि नै मतपत्र छाप्ने अन्तिम नामावली कुर्दा मतपत्र पुर्याउन ढिलो हुने भनाई। सल्यान जिल्ला अस्पतालको सेवा एकजना चिकित्सकको भरमा कार्यरत चिकित्सकहरू फर्कन थालेपछि सेवा प्रवाहमा समस्या। सातवटा आपराधिक घटनामा संलग्न व्यक्ति सहित बाँकेमा तीनजना पक्राउ स्वचालित पिस्तोल र त्यसमा लाग्ने 9 राउन्ड गोली पनि बरामद। युक्रेन र रूस बीच सातौं दिन पनि लडाईँ जारी। युक्रेनको दक्षिणी शहर रूसी सेनाको कब्जामा 536 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघको भनाई। र भारत र श्रीलंका बीच हुने पहिलो टेस्ट क्रिकेटमा दर्शकलाई प्रवेश दिने निर्णय। 50% सम्म दर्शक रंगशाला भित्र जान पाउने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2078 उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनु पूर्व नै मतपत्र छपाई सुरु गर्ने जनाएको छ। आयोगले मतपत्र छाप्न प्रयोग हुने कागज आपूर्ति गर्न सम्झौता गरिसकेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन कार्यक्रम बमोजिम मतदानको 15 दिन अघि 6743 वटामा मतपत्र पुर्याउन समस्या हुने भएकाले पहिले नै मतपत्र छाप्ने प्रक्रिया सुरु हुने बताउनुभयो। आयोगले मतदान हुनुभन्दा 17 दिन अघि उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्नेछ। मतपत्रमा अन्तिम नामावली बमोजिमका उम्मेदवार र चुनाव चिन्ह राख्न समय अभाव हुने आयोगले जनाएको छ। आयोगले वैशाख 30 गतेका लागि निर्धारित मतदानभन्दा करिब एक महिना अघि नै मतपत्र छाप्ने कार्य सुरु गर्नेछ। स्थानीय तह निर्वाचन ऐन अनुसार आयोगले निर्वाचन कार्यक्रम प्रकाशन गर्दा उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि प्रचार प्रसारका लागि बढीमा 15 दिनको अवधि रहने गरी प्रकाशन गर्नुपर्नेछ। कर्णाली प्रदेश सभामा आज 4 विधेयक टेबल भएका छन्। कर्णाली प्रदेशको 9 अधिवेशनको 10 बैठकमा प्रदेश सरकारका तर्फबाट सभामा पेश भई स्वीकृत समेत भइसकेका कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 र कर्णाली प्रदेश विनियोजन विधेयक 2078लाई प्रतिस्थापन गर्न बनेको विधेयकका रूपमा कर्णाली प्रदेश आर्थिक विधेयक 2078 र कर्णाली प्रदेश विनियोजन विधेयक 2078 प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले सभा समक्ष टेबल गर्नुभएको हो। यस्तै सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक 2078 कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक र शान्ति तथा पुनर्स्थापना केन्द्र स्थापना गर्न बनेको विधेयक सम्बन्धी समितिमा पठाउने निर्णय भएको छ। आज प्रस्तुत भएका नीति तथा विधेयकमाथि छलफलका लागि विभिन्न मिति तय भएका छन्। कर्णाली प्रदेश सभाको अर्को बैठक आगामी फागुन 19 गते बिहिबार बस्नेछ। सल्यानको जिल्ला अस्पतालको स्वास्थ्य सेवा एकजना डाक्टरको भरमा सञ्चालन भइरहेको छ। कार्यरत डाक्टरहरू धमाधम फर्कन थालेपछि स्वास्थ्य सेवा एकजना डाक्टरको भरमा सञ्चालन गर्नुपर्ने अवस्थामा पुगेको हो। 2 दन्त विशेषज्ञ सहित 5 मेडिकल अधिकृत र 1 एमडिजिपी रहेकोमा आइतबार मात्रै 4 अध्ययनका लागि बाहिर गएका छन्। सबै डाक्टर बाहिर गएपछि अहिले 1 एमडिजिपी डाक्टरले मात्रै उपचार गर्नुपर्ने बाध्यता छ। 1 सबै बिरामीलाई जाँच्न नसक्दा उपचार सेवा प्रभावित भएको छ। अस्पतालमा दैनिक 100 देखि 150 बिरामी उपचारका लागि पुग्ने गरेका छन्। डाक्टरको अभाव भएपछि बिरामी जाँच कक्ष, इन्डोर र इमर्जेन्सी कक्ष खाली हुन थालेका छन्। उपचारका लागि पुगेका बिरामीलाई जिल्ला बाहिर रेफर समेत गर्ने गरिएको छ। सल्यान जिल्ला अस्पताल अहिले भने डाक्टर अभावको समस्या झेलिरहेको छ। उपचारका लागि अस्पताल पुगेका बिरामीले नै निकै शास्ति खेप्नु परेको छ। नागरिकको स्वास्थ्य जस्तो निकै संवेदनशील विषयको यो समस्या समाधान गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले सल्यानकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो अस्पतालमा डाक्टर टिकाउनलाई त सर्वप्रथम त्यहाँको व्यवस्थापन समितिको जिम्मेवारी हो, होइन? डाक्टरलाई कसरी प्रोत्साहन गर्ने र यहाँका चाहिँ जनतालाई चाहिँ सेवामूलक बनाउने उहाँहरूको जिम्मा नै हो।
यसमा सबै खालका बिरामीको सेवा सुविधा राम्रो थियो पहिला अहिले चाहिँ यस्तो अस्तव्यस्त भएको कारण चाहिँ व्यवस्थापन समिति नै सबैभन्दा पहिला उसले नै व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जिल्लाका विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि यो कुरालाई राम्रोसँग ध्यान दिने उक्त कुरालाई उहाँहरूले केन्द्रसँग सम्प्रेषण गर्न सकेपछि जहाँसम्म त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ र आएका डाक्टर साहबहरूलाई पनि त्यहाँ व्यवस्थित ढङ्गले चाहिँ बसाउने वातावरण मिलाउन सकिन्छ। कर्मचारीहरू त्यति आउन मान्नुहुन्न किनभने यो दुर्गम पर्यो र उहाँले चाहिँ सुगम जिल्लाकै अनुसारको सेवा सुविधाहरू लिइरहनु भएको छ, कामको लोड त्यही अनुसार हुन्छ। अब त्यस्तो कार्यालयहरूमा चाहिँ उहाँलाई टिकाइराख्नको लागि त काम गरे अनुसारको पारिश्रमिक पाउनुपर्ने, त्यो जनशक्तिलाई टिकाइराख्नको लागि चाहिँ अझै उहाँहरूलाई चाहिँ कसरी टिकाउन सकिन्छ भन्ने खालका योजनाहरू बनाएर उहाँहरूलाई राख्न सकेपछि अझै राम्रो हुन्थ्यो होला। राज्यले अब डाक्टरहरूलाई अब त्यो खटन पटन गर्ने क्रम जो छ नि सिस्टम, अब त्यसमा अब एउटा विधि बनाएर डाक्टरले सेवा यति वर्ष गर्नै पर्ने भन्नु पऱ्यो। अब डाक्टरहरू पनि दक्ष र अब चाहिँ नि अब दक्ष डाक्टर पठाइदिनु पऱ्यो, अब विभिन्न रोगका विशेषज्ञहरू, अब त्यसपछि अस्पतालमा पनि अब आवश्यक चाहिँ नि अब पूर्वाधारहरू जुटाइदिनु पऱ्यो। अब डाक्टर मात्रै आएर भएन, मेसिनहरू अब के हुन्छन् होइन, त्यही आवश्यक चाहिँ चिजहरू उपलब्ध गराएर प्रशासनले ध्यान दिनैपर्ने हुन्छ नि। दरबन्दीमा सरहने आफू नहुने त्यो चाहिँ हाम्रो पक्षै होइन। अब उनीहरूले कारवाही गरेर हुन्छ कि अथवा केही थप सुविधा दिएर हुन्छ कि त्यो चाहिँ गर्नुपर्छ। उहाँहरूले केही थप सुविधाहरू उहाँहरू जस्तो नाइट ड्युटीको कुराहरू हुनसक्छ, इमर्जेन्सी कुनै अपरेसनको कुरा हुनसक्छ, त्यसको छुट्टै व्यवस्था उहाँहरूलाई कुनै अब त्यो थप शुल्क दिएर अथवा थप सेवा सुविधा दिएर उहाँहरूलाई टिकाउनु नै चुनौती हो, त्यसलाई गर्न सकिन्छ जस्तो लाग्छ। नेपालमा आज थप 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4672 जनाको पिसिआर परीक्षण गर्दा 123 जना र 2202 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जना गरी 127 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 321 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 7770 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनाएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोर्खा पत्र, अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईँको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोर्खापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोर्खापत्र दैनिक ₹3,000 मा ₹1500 नगद छुट, साथमा मधुपर्क युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा ₹1500 मा ₹500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोर्खापत्र संस्थान, पश्चिम क्षेत्र कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर बाँके। कोहलपुर फोन नम्बर 081-531-622, 98-41-251-674, 98-60-059-947। बुटवल 071-543-376, 98-49-645-306, 98-66-580-325। सुर्खेत 98-49-034-231, 083-590-060 र धनगढी 091-412-043, 98-58-421-801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
स्वचालित पिस्तोल र त्यसमा लाग्ने 9 राउन्ड गोलीसहित बाँकी प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूलाई गएराती डुडुवा गाउँपालिका 4 राप्ती पुल नजिकैबाट हतियारसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा नेपालगञ्जका दिपेन्द्र अधिकारी, सुशान्त केसी र कैलालीका द्वारीका उपाध्याय रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। नेपालगञ्जदेखि राप्ती नदीतर्फ जाँदै गरेको बागमती प्रदेश 01025630 29 नम्बरको कार चेक जाँच गर्ने क्रममा एक खान अटोमेटिक पिस्तोल, सो पिस्तोलमा लाग्ने 9 राउन्ड गोलीसहित घरेलु हात हतियार समेत फेला परेको डिएसपी न्यौपानेले बताउनु भएको छ। बाँकेको राप्ती सुनारीमा मानिसमाथि आक्रमण गरी आतंक मचाइरहेको नरभक्षी पाटे बाघलाई आज नियन्त्रणमा लिई चितवन राष्ट्रिय निकुञ्जमा पठाइएको छ। राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 फतेपुर स्थित जंगलमा आज बिहान बाघलाई बेहोस बनाएर नियन्त्रणमा लिएको थियो। डिभिजन वन कार्यालय बाँकेका प्रमुख ददिलाल कणेलका अनुसार फतेपुर स्थित सिक्टाको पूर्वी नहर पारी जंगलभित्रबाट बाघलाई नियन्त्रणमा लिएको हो। उक्त स्थानमा बाघको आहाराका लागि विगत 12 दिनदेखि पाडो बाँधेर राखिएको थियो। पाडोलाई खान आएको बाघलाई राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक, डिभिजन वन कार्यालय बाँके राष्ट्रिय निकुञ्ज, स्थानीय वन उपभोक्ता समिति लगायतको टोलीले नियन्त्रणमा लिएको थियो। पाल्पा, गुल्मी र स्याङ्जाको संगमस्थल जोड्ने 3 मुखे पुलको काम अन्तिम चरणमा पुगेको छ। सम्झौता अनुसार लामो समय काम नभएपछि पुलको विषयमा नागरिक स्तरमा आलोचना बढी र आशा कम थियो, तर पछिल्लो समयमा भने कामले गति लिएको छ। 3 जिल्लाको प्रसिद्ध धार्मिक तीर्थस्थल गुल्मी, पाल्पा, स्याङ्जा जिल्लालाई जोड्ने कालीगण्डकीको रिडीमा निर्माण हुन लागेको नेपालकै नमुना 3 मुखे पुल लामो समयदेखि निर्माण कार्य नहुँदा सम्पन्न हुन सकेको थिएन। तर पछिल्लो केही महिना यता भइरहेको निर्माण कार्यले अब छिट्टै पुरा हुने देखिएको छ। ठेकेदार कम्पनीले कहिले बाढी पहिरो, कहिले कोरोना त कहिले आर्थिक अभाव लगायतका यस्तै समस्यालाई देखाउँदै समयमै पुलको निर्माण कार्य सम्पन्न हुन सकेन। अहिले प्रत्येक लुठाको दुईतिर जाली, लाइटिङ, टपमा सोलार र भर्याङ रेलिङ निर्माण र झण्डा राख्ने संरचना निर्माणको काम भइरहेको र अबको वैशाखभित्रै सम्पूर्ण कामहरू सकिने लभ लिना कन्स्ट्रक्सनका निर्माण व्यवसायी सुशान्त यादवले बताउनुभयो। यसको सम्पूर्ण लगभग काम सम्पन्न हुँदै गइरहेको छ र फिटिङ सम्पूर्ण लगभग लठासटा वाकवे, तिनै जिल्लाको वाकवे कम्प्लिट भइसकेको हुनाले अबको केही दिनभित्र लगभग 10 देखि 15 दिनभित्रमा फिटिङको सम्पूर्ण काम सकिन्छ र बाँकी रहेको लाइटिङ र कलरको काम निर्धारित चलिरहेछ र आउने लगभग वैशाख छुदाछुदासम्ममा यो सम्पूर्ण कार्यविधि सम्पन्न हुने छ। पुलको 2074 साल असार 9 गते निर्माण कार्य सम्पन्न गर्ने गरी 2071 साल मङ्सिर 15 गते निर्माण कार्य शुभारम्भ भएको थियो। कुल 9,88,26,332 लागतमा बन्न लागेको पुल नयाँ बाटो रुबिना मनाजेबीले निर्माणको जिम्मा पाएका थिए। यो पुल सञ्चालनमा आएपछि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो हुने देखिएको छ। आन्तरिक पर्यटनमा वृद्धिसँगै यहाँको विकास, व्यवसाय र होटलहरू पनि फर्स्ट आउनेछन्। 3 मुखे पुल सम्पन्न हुने चरणमा छ, यसले चाहिँ यहाँका व्यवसाय गर्ने व्यवसायहरू चल्नेछ, जसले गर्दाखेरि यहाँका व्यक्तिहरूको उन्नति हुनेछ। यसले चाहिँ नि मानिसलाई यहाँ फुलाउने एउटा हुन्छ, त्यसबाट यहाँका होटल व्यावसायिक, उद्योगिक व्यावसायिकहरू उसको पर्यटन विकासको लागि यसले ठुलो टेवा मद्दत पुर्याउँछ भन्ने हामीले लागेको छ। कालीगण्डकी नदीको बिचमा 9 मिटर रनिङ गोलाइ भएको पिल्लर निर्माण भएको छ। पुलमा 25 मिटर उचाइ सहितको भ्यू टावर र 3 जिल्लाको तिनैतर्फ 177 मिटर लामो झलुङ्गे पुल निर्माण गरिएको छ। यो पुल स्याङ्जाको कालीगण्डकी गाउँपालिका 1 चण्डी भन्ज्याङ, पाल्पाको तानसेन नगरपालिका 14 अर्गाली र गुल्मीको रुरु क्षेत्र गाउँपालिका 1 रिडी जोडेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङमा पर्यटन प्रवर्धनका लागि मेला महोत्सव पुनः आयोजना गर्न थालिएको छ। 2 वर्षसम्म कोरोना भाइरसको सङ्क्रमणका कारण ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन पुनः मेला महोत्सव आयोजना गर्न थालिएको हो। कोरोना भाइरसका कारण थलिएको पर्यटन क्षेत्रको प्रवर्धन गर्न मेला महोत्सव लगाउन थालिएको छ। दाङ जिल्लाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलको प्रवर्धन गर्न अहिले मेला महोत्सव लगाउन थालिएको हो। लभे नगरपालिका वडा नम्बर 3 स्थित जखेरा तालको प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको छ। यसरी आयोजना गरिएको महोत्सवका कारण पर्यटकहरूको संख्यामा वृद्धि भएको जखेरा शिवालय धार्मिक विकास प्रतिष्ठानका महासचिव
लोकमणि बन्जारीले बताउनुभयो। पर्यटकहरूको आगमनको वृद्धिसँगै यहाँको आर्थिक स्रोत पनि केही वृद्धि भएको छ र त्यसले हाम्रो आन्तरिक स्रोतले पनि यसका विकासका धेरै निर्माणका कार्यहरू गर्न अहिले हामी सफल भएका छौँ। जखेराको इतिहास निकै पुरानो छ। थारू बाहुल्य क्षेत्रमा पानी जमेको ठाउँलाई जखेरा भन्ने चलन छ। त्यही पानी जमेको ठाउँ अहिले जखेरा तालमा परिणत भएको हो। तालको क्षेत्र थपिँदै गएको छ। पर्यटकलाई आकर्षित गर्न तालमा डुङ्गा चलाइन्छ। तालको बिचमा मन्दिर छ। मेला महोत्सव लाग्दा रमाउनको लागि ताल क्षेत्रमा घुम्न आएको पर्यटक संगीता गौतमले बताउनुभयो। जखेरा ताल एकदम मन पर्यो होइन, सेकेन्ड चोटि हो यो अहिले चाहिँ। फर्स्ट टाइम आउँदा चाहिँ एकदम राम्रो लाग्यो, यहाँको त्यो तालहरू अनि मन्दिरहरू एकदम राम्रो लाग्यो। स्थानीय प्रदेश तथा केन्द्र सरकारले पर्यटन प्रवर्धनका लागि बजेट तथा कार्यक्रम उपलब्ध गराउँदै आएका छन्। लुम्बिनी प्रदेश सरकारबाट ताल क्षेत्रमा पूर्वाधार बनाउन बजेट परेको र काम सम्पन्न भएको प्रदेशसभा सदस्य सरस्वती गौतमले जानकारी दिनुभयो। चारैतिर पक्की वालहरू उठाएर यसलाई संरक्षण गर्न पाए, माथिबाट आउने खरे भेल जुन माथिबाट आउँछ वनबाट, त्यसले पुर्दै पुर्दै गएको छ र यो नपुरियोस् भन्नको लागि हामीले नालालाई व्यवस्थित गर्ने र वाल लगाउने काम अझै यसमा बाँकी छ। पर्यटकीय क्षेत्रको विकासको लागि सरकारको प्राथमिकता र लगानी आवश्यक छ। कोरोना भाइरसका कारण थलिएको पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्न सबैले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एक किसिमको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दैलेखको 820 नगरपालिका 3 निमाइलकी 35 वर्षीय सुकी बडुवालको एक वर्ष अघि गरेको आत्महत्या घटनामा उनका श्रीमान 38 वर्षका मानसिंह बडुवाललाई 1.5 वर्ष कैदको फैसला गरिएको छ। दैलेख जिल्ला अदालतले मानसिंहलाई 15,000 रुपियाँ जरिवाना समेत गरेको छ। जिल्ला न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले उक्त सजायको गरेको अदालतका सूचना अधिकारी टिकाराम न्युपानेले जानकारी दिनुभयो। गत वर्ष 2077 फागुन 23 गते कर्णाली नदीमा सुकी बडुवाल उनकी छोरीहरू 15 वर्षीय कल्पना, 12 वर्षीय सरिता र 7 वर्षका रजनी र छोरा 10 वर्षीय ललित बडुवालको सामूहिक रूपमा कर्णाली नदीमा हाम फालेर आत्महत्या गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुसबीच युद्धको आज 7 दिन पनि लडाइँ जारी छ। रुसको रक्षा मन्त्रालयले रुसी सेनाले युक्रेनको दक्षिणी सहर खेरसन कब्जामा लिएको दावी गरेको छ। खेरसन रुसले अहिलेसम्म कब्जामा लिएको युक्रेनको सहरमध्ये सबैभन्दा ठूलो सहर हो। युक्रेनका केही क्षेत्रमा रुसको कब्जा छ तर राजधानी कियेभमा भने अझै पनि युक्रेनको नियन्त्रण रहेको छ। रुसले युक्रेनमाथि आक्रमण रोक्नका लागि राखेको शर्त युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले मान्न अस्वीकार गर्नुभएको छ। गत सोमबार यी दुई देशका प्रतिनिधिमण्डल बीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। यसैबीच युक्रेनको दोस्रो ठूलो सहर खर्किभमा मिसाइल आक्रमण भइरहेको छ। खर्किभमा रुसले गरेको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको र 112 जना घाइते भएका छन्। यसैबीच युक्रेन आक्रमणमा परि सैनिक र नागरिक गरी 536 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ।
युक्रेनमाथि रुसको आक्रमणमा परेर एक हप्तामा 13 जना बालबालिका सहित 136 सर्वसाधारणको मात्रै मृत्यु र 400 जना घाइते भइसकेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक निप्से आज 63.98 अंकले घटेर 2546.60 बिन्दुमा झरेको छ। आज 228 कम्पनीका 76,52,000 कित्ता शेयर 3,62,11,00,000 रुपियाँमा किनबेच भयो। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सको 16 करोड रुपियाँको शेयर कारोबार भएको छ। आज हिमालयन जनरल इन्सुरेन्स कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 8.5% घटेको छ। यस्तै युनाइटेड मर्दी जलविद्युत र ड्याम्दी ग्रुप पावर कम्पनीको सेयर 6%भन्दा धेरैले घटेको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,00,000 नजिक पुगेको छ। हिजोको तुलनामा आज एकै दिन 1,900 रुपियाँले बढेर छापावाल सुनको मूल्य प्रति तोला 79,500 रुपियाँमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 79,000 रुपियाँ कायम भएको छ। यस्तै आज चाँदी पनि तोलामा 40 रुपियाँले बढेर प्रति तोला 1,375 रुपियाँ पुगेको छ। रुस र युक्रेन बीच भइरहेको युद्धको प्रभाव सुनको बजारमा पनि देखिन थालेको हो। समाचारमा अब खेलकुद समाचार। भारत र श्रीलङ्का बीच हुने पहिलो टेस्ट क्रिकेटमा दर्शकले प्रवेश पाउने भएका छन्। आउँदो शुक्रबारदेखि मोहलीमा हुने टेस्ट क्रिकेटमा रङ्गशालाको क्षमताको 50% दर्शकलाई अनुमति दिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले बताएको छ। यसअघि यो खेल दर्शकविहीन मैदानमा खेलाउने तयारी थियो, तर कोभिड महामारी कम भएको र अन्य अवस्थालाई हेरेर 50% दर्शकलाई अनुमति दिने निर्णय भएको बिसिसिआईले जनाएको छ। भारत र श्रीलङ्का बीच आउँदो शुक्रबारदेखि दुई खेलको टेस्ट श्रृङ्खला सुरु हुँदैछ। अब मौसम। आज कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश एक कर्णाली प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन हुन करिब 1 महिना अघि नै मतपत्र छाप्ने, अन्तिम नामावली कुर्दा मतपत्र पुर्याउन ढिलो हुने भनाई। सल्यान जिल्ला अस्पतालको सेवा एकजना चिकित्सकको भरमा, कार्यरत चिकित्सकहरू फर्किन थालेपछि सेवा प्रवाहमा समस्या। 7 आपराधिक घटनामा संलग्न व्यक्तिसहित बाँकीमा 3 पक्राउ, स्वचालित पिस्तोल र त्यसमा लाग्ने 9 गोली पनि बरामद। युक्रेन र रुस बीच 7 दिन पनि लडाईँ जारी, युक्रेनको दक्षिणी सहर रुसी सेनाको कब्जामा, 536 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको भनाई। र भारत र श्रीलङ्का बीच हुने पहिलो टेस्ट क्रिकेटमा दर्शकलाई प्रवेश दिने निर्णय, 50% दर्शक रङ्गशालाभित्र जान पाउने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।